प्रदेश सरकारका प्रतिनिधिको असन्तुष्टिले संघ र प्रदेशबीचको समन्वयमा शंका पैदा गरेको छ। संघ नै हरेक निर्णयमा हावी भएको आरोपले अझ समस्या जटिल बन्ने संकेत गर्दछ। स्थापित भइसकेका विभिन्न मुलुकमा समेत संघ र प्रदेशबीचको टकराव देखिन्छ। संविधानले निर्दिष्ट गरेको अधिकार समेत लागू गर्न कानूनको अभाव र अधिकार बाँडफाँडका लागि बनाइनुपर्ने संयन्त्र अझै अलमलमा रहँदा समस्याको जटिलता बढ्दै गएको जानकारहरूकै तर्क बलियो मान्न सकिन्छ। नेपालको संविधानको अनुसूची 5, 6 र 7 संघ प्रदेशको अधिकार तथा दुवै सरकारका साझा अधिकार उल्लेख छ। यसको प्रयोगका लागि संविधानको धारा 57 राज्यशक्तिको बाँडफाँड संवैधानिक व्यवस्था संघीय कानून र प्रादेशिक कानूनले तर्जुमा गर्ने उल्लेख गरेको छ। संविधानको धारा 250 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। यो आयोगलाई राजस्वको बाँडफाँड, राजस्व असुलीमा सुधार, प्राकृतिक स्रोतको प्रतिफल वितरण लगायतका काम गर्ने अधिकार दिइएको छ। यो आयोग अझै पदाधिकारी विहीन अवस्थामा छ। संविधानले प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषदको परिकल्पना पनि गरेको छ, तर कार्यान्वयन हुन सकेको छैन। अहिले संघ र प्रदेशबीच कर्मचारी समायोजनको समस्या जोडतोडका साथ देखिएको छ। यसको व्यवस्थापनका लागि परिषद सक्रिय हुनुपर्ने हो, तर संघले प्रादेशिक सरकारका सचिव हेरफेर गर्न थालेपछि प्रदेश सरकार असन्तुष्ट बनेको छ। समस्या राजस्व बाँडफाँडमा पनि उस्तै छ। केही प्रदेश सरकारले वन, कृषि र खनिज जन्य वस्तुको निकासीमा शुल्क लगाएपछि संघीय अर्थ मन्त्रालयले उक्त कार्य संविधान प्रतिकूल भएको भन्दै कार्यान्वयनमा नल्याउन निर्देशन दियो। चालक अनुमति पत्र वितरणका लागि यातायात व्यवस्था विभागको निर्णय प्रदेश नम्बर 2 सरकारले रोक्यो। यस्ता धेरै समस्या अहिले संघ र प्रदेशबीच देखिएको छ। संघीय र प्रादेशिक कानून नबन्नु, भएका संवैधानिक व्यवस्था कार्यान्वयनमा नआउनु मूल समस्या देखिएको छ। अहिले संघ र प्रदेशबीचमा मात्रै समस्या देखिएको छ। भोलिका दिनमा प्रदेशबीच पनि समस्या जटिल देखिने अवस्थातर्फ सचेत बन्नुपर्छ, अन्यथा संघीय संरचनामै प्रश्न उठ्न सक्छ।